भारतले नेपालमा आन्दोलन, क्रान्ति, बहुदल, जनयुद्ध, गणतन्त्र, मधेस आन्दोलन, मानव अधिकार आदि अनेक नाममा सत्ता परिवर्तनको खेलमा सिधा सामेल भएर नेपालको 15वटा सिङ्गापुर र विश्वको झन्डै 47वटा देशभन्दा ठुला भूभाग र ठुल्ठुला नदीनालाहरू निलिसकेको छ। दर्शकवृन्द, 2007 सालमा राजा त्रिभुवन र मोहन शमशेरलाई फस्ल्याङ फुस्लुङ पारेर 1950 को सन्धि गर्न सफल भएको भारतले 2062-63 को आन्दोलनमा आफ्नो नियन्त्रणमा आइसकेका माओवादी, काङ्ग्रेस, एमाले लगायतका दलहरूलाई सजिलैसित 12 बुँदे सम्झौता गर्न सफल भयो। यसपछि भारतले चाहे अनुसार नेपाली सिमानामा बाँध र सडक लगातार रूपमा सहज तरिकाले बनाइरह्यो। कालापानीमा लाज मानी मानी बसेको भारतले नेपालको जमिनभित्र सडक मात्र बनाएन, उक्त क्षेत्रलाई सधैँको लागि आफ्नो बनाउन नक्सामा समेत गाभेर आफ्नो इच्छा पुरा गर्यो। जब नेपालमा आन्तरिक द्वन्द्व भएर पार्टी र देश कमजोर हुन्छ, त्यतिखेर भारतले नेपाललाई तल पारेर सन्धि सम्झौता गर्छ। त्यही भएर उसले हाम्रो क्षेत्रमा खुल्लमखुल्ला रूपमा सडक पनि लाजै नमानी उद्घाटन गर्यो। यसमा कतिपय विषयमा नेपालले समयमा बलियो रूपमा आवाज उठाउन नसकेकाले भारतको मिचाह प्रवृत्ति यथावत भएको छ। भारतले चाहे अनुसार नेपाली नेताहरूले गर्दै जाने हो भने नेपाललाई कमसे कम छिट्टै भुटान बनाउने उसको योजना रहेको छ। तर उसले नेपाललाई अब सिक्किम बनाउने प्रयास अवश्य सफल हुने छैन, किनकि नेपाली जनताले अब धेरै सचेत भएर भारतको नियत बुझिसकेका छन्। भारतले कसैलाई लेन्डुप दोर्जे बनाए पनि सायद ऊ एक्लै हुनेछ। त्यसको मतलब हामी अब ढुक्क भएर बस्ने होइन, हामीले आफ्नो सुरक्षा सुदृढ बनाउनै पर्छ। सबैभन्दा पहिला भारतले नाकाबन्दी लगायो भने कसरी अगाडि बढ्ने भन्ने कार्यक्रम ल्याइनुपर्छ, जुन कुरा असम्भव पनि छैन, किनकि भारतले अब गर्ने भनेको नाकाबन्दी पहिला जस्तो कुनै दलको अनुरोधमा नभई नेपाललाई घुँडा टेकाएर तुम शरणम गराउने प्रयास हुनेछ, जसको कारण हामीले कालापानीको माग फेरि गर्न नसकौँ र ग्रेटर नेपालको माग फेरि गर्न नसकौँ, अनि हाम्रा मिचिएका सुस्ता लगायत सिमानाहरूमा भारतले भने अनुसारका सीमा स्तम्भहरू राख्न सकोस्। त्यसैले हामीले आत्मनिर्भर हुने प्रयास र सोही अनुसारका कार्यक्रम शीघ्र परिपालन गर्नुपर्छ। खाद्यान्नमा आत्मनिर्भर हुन सिँचाइमा प्राथमिकता दिइनुपर्छ। उत्पादनको लागि आवश्यक पर्ने बिउ हामीले जगेर्ना गर्नैपर्छ। यसपालि मात्र हामीले 1.5 अर्ब रुपैयाँको बिउ मात्र आयात गरेको कुरा समाचारमा आएको छ। सबै किसिमका खाद्यान्नको पैठारी रोकेर आफैले बिउ लगायतका सबै खाद्य वस्तु उत्पादन गरेर भण्डारण गर्ने व्यवस्था गर्नैपर्छ। सधैँभरि वर्षको 6-7 अरबको मल भारतबाट खरिद गरिन्छ। त्यसको बदलामा कम्पोस्ट मल बनाउन बृहत रूपमा कार्यक्रम ल्याउनैपर्छ। अहिले सेनाले आफ्ना फौजलाई तयारी रहन निर्देशन दिएको सुनिएको छ, जुन सेनाको कर्तव्य पनि हो। तर सेनाको अहिलेको तयारीमा सरकारले गम्भीर भएर सहयोग गर्नुपर्छ। सबभन्दा पहिले अहिलेको सेनाको सङ्ख्या बढाइन आवश्यक छ, किनकि सशस्त्रको व्यापक रूपमा सिमानामा सेना रहनुपर्छ। त्यसबाहेक पनि सेनाका धेरै जिम्मेवारी छन्। सेनालाई आत्मरक्षाको लागि खास गरी खुल्ला मैदानमा प्रतिरक्षात्मक हतियार बढी आवश्यक पर्छ। त्यसका लागि सेनासँग समन्वय गरेर आवश्यक पर्ने थप हतियार सरकारले खरिद गर्न आवश्यक छ। हाम्रा अहिलेका साहसी र राष्ट्रभक्त युवाहरूले राष्ट्रको लागि आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर आइसकेको छ। त्यसका लागि स्वयंसेवाको रूपमा सर्ट सर्भिसको लागि सेनामा भर्ना गर्ने र तालिम दिने नीति तुरुन्त ल्याइयोस्। यसमा कसैले पनि अन्यथा नसोचियोस्। यसको मतलब देशलाई सैनिकीकरण गर्न खोजिएको होइन। देशलाई परेको बेलामा हातमा भाला र खुकुरी मात्र होइन, हतियार पनि लिन आवश्यक छ। स्विजरल्यान्ड जस्तो शान्ति क्षेत्र घोषित देशमा पनि सबै जनता सेनाको लागि तयार रहन सक्छन् भने हाम्रो जस्तो संवेदनशील देशले आफ्नो आत्मरक्षाको लागि अनिवार्य तयार गर्नैपर्छ। इजरायलले बाँच्नको लागि पनि सबैलाई सैनिक तालिम अनिवार्य गरेको छ। तालिम गर्ने सबै दैनिक आर्मीको सेवामा रहन आवश्यक छैन। जब देशलाई आवश्यक परि बोलाइन्छ, त्यसबेला ती तालिम प्राप्त व्यक्तिहरूलाई केही दिनको रिफ्रेसर तालिम दिएर लड्न पठाइन्छ। अहिले भारतीय नीति नेपालको असल छिमेकी जस्तो नभएर शत्रु जस्तो बोली र व्यवहार देखिन्छ। नेपाललाई सधैँ अप्ठ्यारोमा पारेर नेपालको जमिन कब्जामा राखिरहने उसको सोच रहेको छ। उसले नेपालको आर्थिक विकासमा सधैँ अवरोध खडा गरेर नेपाललाई भारत निर्भर देश बनाउने प्रयास अब सबै छर्लङ्ग भइसकेको छ। भारतले नेपालको हितमा अहिलेसम्म कुनै काम गरेन।
उसको सधैँ विस्तारवादी र हेपाहा नीति रहेको कुरा सबै छिमेकीले मनन गरिसकेका छन्। त्यसैले हामीले सधैँ भारतलाई खुसी पारेर सत्ताको आशा मात्र नराखौँ, बरु हामी सधैँ गुमाई मात्र राखेका छौँ। अहिले चीन र भारत बीच पनि युद्ध हुन सक्ने सम्भावना बढ्दैछ। यदि युद्ध भइहालेमा भारतीयहरू नेपालको सरहदमा छिर्न सक्छन्, साथै भारतीय सेनाले समेत नेपालको जमिन प्रयोग गर्ने सम्भावना छ। त्यसैले नेपालको खुल्ला सिमानामा यथाशक्य छिटो इजरायलले लेबनानको बोर्डरमा लगाए जस्तो मजबुतसँग तारको बार लगाइनुपर्छ। नाकाहरूबाट मात्र आफ्ना परिचय पत्र लिएर ओहोर दोहोर गर्ने व्यवस्था गरिनुपर्छ। यसबाट दुवै देशको सुरक्षामा मद्दत पुग्नेछ। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि हाम्रो भेट हुनेछ। नमस्कार।